राधे राधे मित्र मित्राणीहरू, म सियाको फेरि पनि आइसकेकी छु मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र योभन्दा पहिले मैले चाहिँ रिजिड बारवाला न्युमेरिकलहरू दुईवटा अलरेडी दिइसकेको छ। सो त्यो भिडियोहरू पनि हेर्नु होला। मोस्ट इम्पोर्टेन्ट टाइपको न्युमेरिकल हो यो न्युमेरिकलहरू। सो भिडियो मन परे कमेन्ट डाउन राधे राधे है त। अब धेरै टाइम वेस्ट नगरी लेट्स स्टार्ट आवर भिडियो। सो मैले के भनेको छु, यस्तो टाइपको क्वेसन हुँदा सबभन्दा पहिला के गर्नुहोस् त, फ्री बडी डायग्राम बनाइहाल्नुहोस्। ल फ्री बडी डायग्राम बनाऊँ त हामी। ल फास्ट अब फ्री बडी डायग्राम बनाइहालौँ त। यो पालि सपोर्ट कहाँ छ, यो साइड। सो यहाँ के हुन्छ, रियाक्सन आर/बाई आयो। यो कति छ, 100 किलो न्युटन। ओके, यहाँ के छ त, हाम्रो कपर छ, कपर। यहाँ के छ त, स्टिल। ल अब मैले तपाईहरुलाई के भनेको छ, फोर्सेसहरु हामीलाई थाहा छैन, फोर्सेसहरु कुन डाइरेक्सनमा लागिरहेछ हामीलाई केही पनि आइडिया छैन। त्यही भएर हामी के गर्छौं त, सबैलाई अपवर्ड मानिहाल्छौं। यो के हो त, पी कपर पी स्टिल। अब हेर्नुस् त, फास्ट डिस्टेन्स म लेखिदिइहाल्दै छु, 1 मिटर 2 मिटर र 1 मिटर। ल पहिला अब क्वेशनलाई हेरौँ। यो मैले फ्री बडी डायग्राम यसको बेसिसमा बनाइदिए हो। अब क्वेशन पढौँ। अ रिजिड बार AB hinged at A and supported by a 2 meter long copper rod and 1 meter long steel rod। अब कतिलाई कन्फ्युजन होला कि योमा नाम त दिएको हुँदैन, तर हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ आफै। के भनेको छ, 2 मिटर। ठुलो कुन छ, कपर। त्यही भएर हामी के बुझ्ने, यो कपर हो। र यो सानो कुन छ, स्टिल। त्यही भएर हामी के बुझ्ने, स्टिल हो। अब यति भइसकेपछि हामी के गर्न सक्छौँ, डिस्टेन्स हामीलाई दिएको छ। सो अब हामी के गर्ने त, समेसन FY फाइन्ड गरौँ। ल इजिकल टु 0। र तपाईलाई मैले यसको के भन्छ, कम्प्याटिबिलिटी इक्वेसन अलरेडी सिकाइदिइसकेको छ त्यो फर्स्ट भिडियोमा। त्यो चाहिँ हेरेर मात्र यहाँ आउनु होला, अनि तपाईलाई धेरैभन्दा धेरै इजी हुनेछ। सो अब त्यसपछि यति भइसकेपछि हामी के गर्ने त, यति भइसकेपछि हामी र एउटा कुरा अझै, मोमेन्ट एबाउट हिङ्ड इज अलवेज 0। यो चाहिँ तपाईँ आफ्नो दिमागमा बसाइहाल्नुहोस्। सो अब यति भइसकेपछि हामी के गर्ने, -100 × 10⁻³ किनकि यो के छ त, किलो न्युटनमा छ, त्यही भएर। अनि त्यसपछि प्लस PC प्लस PS इजिकल टु 0। अब हाम्रो के भयो त, PC अनि यो R/y पनि है, R/y इजिकल टु 0। ओके, PC प्लस PS प्लस RY इजिकल टु 100 × 10⁻³। यो किन भयो त, किनकि यो डाउनवर्ड छ, बाँकी सबै अपवर्ड छ र मैले अपवर्ड पोजिटिभ मानेछ, त्यही भएर यो माइनसवाला डाउनवर्डवाला हो, बाँकी सब हाम्रो अपवर्डवाला हो। यति भइसकेपछि हामी के गर्छौँ त, मोमेन्ट लिन्छौँ। सो टेकिङ मोमेन्ट एबाउट HINGED हिङ्ड। अब त्यही भएर के हो त, समेसन M इजिकल टु 0। मैले के गरेँ त, क्लकवाइज पोजिटिभ हानिदिएँ। क्लकवाइज पोजिटिभ गरिसकेपछि अब यहाँ बस्नुहोस् र यसरी घुमाउनुहोस्। र यहाँ बसेर 100लाई घुमाउँदा के भयो, यो यसरी घुमिरहेछ, यो के भयो, एन्टी क्लकवाइज। त्यही भएर -100 × 10⁻³ इन्टु यो डिस्टेन्स कति छ, 4 हो। अब त्यसपछि यहाँदेखि 1 + 2 + 1। अब त्यसपछि प्लस यो हामी के गरिरहेछौँ त, यो यहाँ बसेर फेरि यसरी घुमाउनुहोस्, यो के भइरहेछ, क्लकवाइज। सो 2 1 3 प्लस यो के हुन्छ, RYबाट यसरी घुमाउनुहोस् त, यो पनि क्लकवाइज, PS × 1 इजिकल टु 0। ल अब यो कति भयो त, 3PC प्लस PS इजिकल टु 400 × 10⁻³ हो। यति मेरो आयो। ल यो इक्वेसन 1। अब के गर्छु म, हेर्नुहोस् त, फास्ट। ओके, यति भइसकेपछि हामी के गरौँ त, बाई युजिङ कम्प्याटिबिलिटी इक्वेसन। ल कम्प्याटिबिलिटी इक्वेसनको लागि मैले के भनेको छ, जहाँ सपोर्ट छ त्यो सपोर्टलाई बिचमा राखेर एउटा इन्क्लाइन ड्र गर्नुहोस्। ल अब यो पनि डिफ्लेक्सन भएर यहाँ आयो, यो पनि यहाँ आयो। यो के छ त, डेल्टा C। यो के छ त, हाम्रो डेल्टा स्टिल। सो अब हामी हेरौँ, डेल्टा स्टिल अपन के गर्नु त, डेल्टा C अपन, हेर्नुहोस्, सपोर्टदेखि लिएर बारसम्मको डिस्टेन्स, अनि यो के छ, 1। त्यही भएर यो 1। अब त्यसपछि सपोर्टदेखि लिएर बारसम्मको डिस्टेन्स यो 2। ल अब मेरो 2 + 1 3, यहाँ 3 भयो। यति भइसकेपछि अब हामी के गर्ने, ल हेर्नुहोस् त, मेरो के आयो त, डेल C इजिकल टु 3 टाइम्स डेल्टा S हो।
अब यति आइसकेपछि अब मलाई थाहा छ डेल्टाको फर्मुला के छ पिएल अपन ए सो पिसी इन्टु एलसी अपन एसी इन्टु इसी इज इक्वल टु 3 टाइम्स पिएस इन्टु एलएस अपन एएस इन्टु इएस ल यो फास्ट भइहाल्यो अब हेर्नुहोस् पिसी मलाई थाहा छैन एलसी कति हो एलसी हेर्नुहोस् त 2 मिटर लङ कपर त्यही भएर यो 2 भयो एसी एरिया अफ कपर हेर्नुहोस् त पहिला यहाँ हेर्नुहोस् इफ द क्रस सेक्सनल एरिया अफ द स्टिल एन्ड कपर मतलब यो स्टिलको पहिला दिएको छ भने यो चाहिँ के हो त हाम्रो यो कपरको भयो 8 सो 8 यो के छ सिएम स्क्वायरमा मलाई मिटर स्क्वायरमा छ 10⁻⁴ गर्छु इन्टु इसी कति हुने भयो त हेर्नुहोस् त यो सेकेन्डको बेला इसी हुन्छ किन हुन्छ त्यो अब तपाईहरुलाई थाहा भइहाल्यो किनकि सेकेन्डको बेला हाम्रो इसी हो ल अब 3 इन्टु पिएस स्टिलको कति छ 10 सरी पिएस इन्टु एलएस कति छ एलएस 1 ल अनि त्यसपछि एरिया अफ स्टिल कति छ 10 इन्टु 10⁻⁴ इन्टु यो कति भयो त 200 इन्टु 10⁹ यति भइसकेपछि काटौँ यो 10⁻⁴ यो पनि ल अब यो कति आयो त हेरौँ 3 इन्टु पिएस इन्टु 8 इन्टु 100 अपन 200 यो 10 इन्टु 200 इन्टु यो 2 आयो ल अब यसलाई सोल्भ गरेर हेरौँ त कति आउँछ डु फास्ट ओ माय गॉड क्याल्कुलेटर कहाँ राखेँ मैले यहाँ छ घाम आउनुभन्दा पहिला मलाई अब भिडियो बनाउनु छ नभए घामले पुरा बर्बाद भइहाल्छ 8 इन्टु 100 अपन 10 इन्टु 200 इन्टु 2 ल यो कति आयो 0.6 ल यो मेरो आयो 0.6 पिएस यति आइसकेपछि अब के गर्ने त यहाँ भ्यालु पुट गर्ने 3 पिसी प्लस ल 3 इन्टु 0.6 पिएस प्लस पिएस इज इक्वल टु 400 इन्टु 10⁻³ यो चाहिँ मेरो आइहाल्छ अब 3 इन्टु 0.6 अल्फा एक्स प्लस अल्फा एक्स इज इक्वल टु 400 इन्टु 10⁻³ ल यो कति आयो मेरो हेर्नुहोस् त यो मेरो आयो पिएस इज इक्वल टु 1428557.14 न्युटन अब हामी पिसी निकाल्नलाई यो 0.6 ले मल्टिप्लाई गरिदिनु कति भइहाल्यो 85714.28 न्युटन अब यति भइसकेपछि हामी के गर्ने हो ल स्ट्रेस निकाल्नु छ सिग्मा एस बराबर पिएस अपन एस स्ट्रेस बराबर के हुन्छ फोर्स पर एरिया सो अब यो कति भयो त 1428557.14 अपन एरिया अफ स्टिल कति छ 10 सो यो कति भयो मेरो हेरौँ 1428557.14 अपन 10 ल यो मेरो आयो कति 14285.71 हो यसलाई मैले के गरेँ त सीएम स्क्वायरमै राखेछ त्यही भएर यो के हो न्युटन पर सीएम स्क्वायर है यो युनिट ध्यान राख्नु होला सो अब त्यसपछि हाम्रो सिग्मा सी इज इक्वल टु कति हुने ल 85714.14 अपन 8 इज इक्वल टु कति हुन्छ हेर्नुहोस् त 85714.14 अपन 8 इज इक्वल टु ल यो आयो मेरो 10714.26 यो के छ युनिट न्युटन पर सीएम स्क्वायर है मैले चेन्ज गरेको छैन मिटरमा त्यो कुरा ध्यान राख्नु होला है तपाईहरु सो यति मेरो के भयो त एन्सर अब भिडियो मन परे डु लाइक एन्ड सब्सक्राइब माई यूट्यूब चैनल एंड कमेंट डाउन राधे राधे आई वांट फीमेल सपोर्टर्स सो आई वांट कमेंट फ्रॉम फीमेल्स टू सो कीप सपोर्टिंग थैंक यू